राहु भन्ने ग्रहमा के हुन्छ भने व्यक्ति ओह्रालो ठाउँमा अथवा खोलामा फालन्छ, नदीमा फालन्छ, अनि कुनै गहिरो ठाउँमा फालन्छ, उच्च भिरबाट फालन्छ, रुखबाट फालन्छ, यस्तो अर्को अग्लो ठाउँबाट फालन्ने हुन्छ। त्यो परिस्थिति र त्यो राहुकै कारणले गर्दा त्यो मृत्युको सम्भावना बन्छ। उनी मायामा पनि परेकी थिइन् होइन, जुन परवेश भन्ने केटा थियो होइन, उसको अर्को पनि गर्लफ्रेन्ड थियो, उनी अर्कोलाई पनि माया गर्थे होइन, गर्थे सँगसँगै बिनालाई पनि माया गर्थे। उनीहरू चाहिँ उनीहरू बिचमा चाहिँ केही खटपट भयो कि अथवा उनीहरूको मायामा चाहिँ कोही तगारो बन्यो कि होइन, देखिन्छ तगारो बनेकै देखिन्छ। तर उनी एटिएमबाट पैसा झिक्ने बित्तिकै, केटाले झिक्न जाने बित्तिकै उनी हतार लिएर एकदमै आत्तिएर चाहिँ उनी कहीँ बाटोतिर लम्किरहेकी थिइन् होइन। त्यो तपाईँलाई के लाग्छ, तिनी एक्कासी आवेशमा केही तिनलाई केही भएको थियो कि होइन, त्यो बेलामा चाहिँ प्रेमीले केही भने कि के जस्तो लाग्छ? यस्तो हुन्छ, आफ्नो दिन छोटिएको छ भने, मर्ने दिन आएको छ भने आफ्नो मनस्थितिले पनि सही वा गलत के भन्ने कुरा छुट्याउन सक्दैन। मान्छे आत्तिएको हुन्छ, त्यस अवस्थामा सब कुराहरू मैले गरेका ठिक हुन् भन्ने हुन्छ। गल्ती कुरा गरे पनि त्यो गल्तीलाई लुकाएर आफू चाहिँ बच्ने प्रयास गरिन्छ। त्यो समय भनेको उहाँको राम्रो समय पक्कै होइन। त्यस कारणले गर्दा के भयो भन्दाखेरि, जे मैले गरेँ ठिक गरेँ भन्ने कुरा, गलत कुरा गर्दा गर्दै पनि ठिक गरेँ भन्ने मनस्थिति दिने हो, त्यो एउटा बिग्रेको दिन दशाको परिणाम हो। राहुको दशा चलेको बेला अष्टम भाव भनेको मृत्यु भावमा राहु बसेको वा सङ्कटाको दशा चलेको त्यस्तो बेलामा भनेको चाहिँ यस्ता यस्ता घटना हुन्छन्। त्यस कारणले गर्दाखेरि यो घटना हुनुमा भनेको चाहिँ कोही व्यक्ति भनेको अब बिजुली बनाउनका निमित्त, बिजुलीको कुनै लाइन जोड्नका निमित्त एउटा बिजुली अफिसको व्यक्ति ट्रान्सफर्मरमाथि चढो भनेदेखि त्यो बेला उसलाई करेन्ट लाग्यो भने त्यो बेला के हुन्छ भने मङ्गलको प्रभाव हुन्छ। हराएकी बिना चाहिँ भेटिने कुनै चान्स छैन है उसो भए? यस्तो हुन्छ, अब त्यसको लागि के हुन्छ भने जो मान्छे हरायो भनिसकेपछि अब सम्बन्धित व्यक्तिको कुण्डली डिटेलमा बुझ्न पाउँदाखेरि त त्यो अलिकति बताउन सहज पनि हुन्थ्यो। त्यस कारणले गर्दा सम्भावित कुराहरू देख्दाखेरि त्यो राम्रो समयमा भएको छैन, पक्कै पनि त्यो अशुभ ग्रह दशाको प्रभाव छ। त्यस्तो बेलामा भनेको राम्रो कुरा पाइए पाउनका निमित्त भनेको जुन केटा छ नि प्रवेश भन्ने होइन, उहाँले चाहिँ केही पनि बोल्नु भएको छैन कि होइन, प्रहरले पनि चाहिँ मुख खोल्न नदिनु भएको कि खासमा होइन, उहाँले केही शब्द बोल्नु पर्थ्यो बोल्न दिनु भइरहेको छैन कि के लाग्छ हजुरलाई? यसो हुन्छ, अब यो मैले भने त यो केही कुराहरू भनेको रहस्यमा रहने कुरा भनेको जस्तो मैले तपाईँलाई बारम्बार भने होइन, राहुको वा सङ्कटको सम्भावित समयमा कुनै पनि कुराहरू भनेको भएका दुर्घटनाहरू रहस्यमै बसिरहन्छन्। हजुरले थाहा पाउनु भएको होला घटनाहरू धेरै घटिरहेका छन् होइन, दिनानुदिन एकदमै बढ्दो एकदमै तपाईँको बढिरहेका छन् होइन, देख्नु भएको होला। अहिले तपाईँको तत्कालमा चाहिँ जुन चितवनमा धेरै घटनाहरू घटिरहेका छन् होइन, जस्तै सुजिता घटना भयो होइन, जस्तै तपाईँको सविता घटना भयो होइन, त्यसै गरी तपाईँको बिनाको, अहिले बिनाको घटना चाहिँ एकदमै रहस्यमय छ। उनी चाहिँ हराएको पनि लगभग 18-20 दिन भइसक्यो होइन, उनी अहिलेसम्म बेपत्ता छिन्, कसैले पनि भेटाउनु भएको छैन होइन। हजुरको विचारमा के लाग्छ, हजुरले थाहा केही तपाईँले के न केही आकलन त गर्नुभएको होला होइन, उहाँ चाहिँ खासमा हराउनुको कारण के रहेछ, हजुरको विचारमा चाहिँ के लाग्छ? अब यो के हुन्छ नि, योभन्दा पहिले सविता भण्डारीको बारेमा मैले उहाँको बहिनीबाट मिति प्राप्त गरेँ, गरिसकेपछि उहाँको बारेमा बोल्नलाई मलाई सहज भयो। यो जुन पछिल्लो घटना हुन्छ, पछिल्लो घटना कुनै पनि कुराहरू भनेको मान्छे एउटा अग्लो ठाउँबाट होचो ठाउँमा फालन्छ है, एउटा गहिरो गुफामा फालन्छ, नदी खोलामा फालन्छ, त्यस्तो भिरबाट तल फालन्छ, यस्तो परिस्थिति चाहिँ के हुन्छ भने मैले ज्योतिषीय भाषा बोल्नुपर्छ, प्रायसे भनेको राहुको समयमा राहु भन्ने ग्रहमा के हुन्छ भने व्यक्ति ओह्रालो ठाउँमा अथवा खोलामा फालन्छ, नदीमा फालन्छ, अनि कुनै गहिरो ठाउँमा फालन्छ, उच्च भिरबाट फालन्छ, रुखबाट फालन्छ, यस्तो अर्को अग्लो ठाउँबाट फालन्ने हुन्छ। त्यो परिस्थिति र त्यो राहुकै कारणले गर्दा त्यो मृत्युको सम्भावना बन्छ एउटा यो। दोस्रो भनेको राहु यस्तो हो कि त्यसले भनेको रहस्यमय बनाइदिन्छ। राहु जस्तै तपाईँको अष्टम भावमा राहु रहेछ, तपाईँलाई राहुको दशा चलो वा सङ्कटको दशा चलो भने तपाईँलाई शरीरमा अत्याधिक कष्ट हुन्छ, तर डक्टरले गराएर तपाईँले जचाउनु भने रोग उसले यकिन गर्न सक्दैन, छुट्याउन सक्दैन, देख्दा सबै कुराहरू उसले नर्मल देख्छ तर आफूलाई कष्ट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सम्भावित व्यक्तिहरूको भनेको विशेष गरेर कस्तो ग्रहमा त्यस्तो हुन्छ भन्नुहुन्छ भने राहुको दशा चलेको बेला अष्टम भाव भनेको मृत्यु भावमा राहु बसेको वा सङ्कटको दशा चलेको त्यस्तो बेलामा भनेको चाहिँ यस्ता यस्ता घटना हुन्छन्। त्यस कारणले गर्दाखेरि यो घटना हुनुमा भनेको चाहिँ कोही व्यक्ति
भनेको अब बिजुली बनाउनका निमित्त बिजुलीको कुनै लाइन जोड्नका निमित्त एउटा बिजुली अफिसको व्यक्ति ट्रान्सफर्मरमाथि चढो भनेदेखि त्यो बेला उसलाई करेन्ट लाग्यो भने त्यो बेला के हुन्छ भने मङ्गलको प्रभाव हुन्छ। मङ्गल भनेको करेन्ट हो, आगो हो, चोटपटक हो। त्यसपछि भनेको जो मान्छे कुनै पनि ठाउँमा फालान्छ, खस्छ, लड्छ, डुब्छ, त्यस्तो व्यक्ति भनेको चाहिँ राहुको बेलामा त्यस्तो व्यक्तिहरू भएको हुन्छ। किनभनेदेखि योभन्दा पहिले सविताको बारेमा मैले जे कुराहरू बोलेँ, सम्भावित घटनाहरू भनेका के भने प्रायसो भनेको यो राहुको समयमा है, अब कति व्यक्तिलाई सुन्दा पनि आखिर जम्मा 9 ग्रह हुन्छन्। यो गुरुहरू खालि शनि राहु केतु दुनियाँ कुराहरू भइनछन् भन्छन्। आखिर हामीलाई हाम्रो भाग्य र कर्म निर्धारण गर्ने यिनै ग्रह छन् है, यिनै ग्रहले नराम्रो गराउँछन् भने हामीले कसलाई भन्ने त। त्यस कारणले गर्दाखेरि यो राहुको समयमा यस्ता सम्भावित दुर्घटनाहरू हुन्छन् र हतपत पत्ता लाग्दैन। जस्तै उनी मायामा पनि परेको थिइन होइन, जुन परवेश भन्ने केटा थियो होइन, उसको अर्को पनि गर्लफ्रेन्ड थियो, उनी अर्कोलाई पनि माया गर्थेन् होइन, गर्थे सँगसँगै बिनालाई पनि माया गर्थे। उनीहरू चाहिँ उनीहरू बिचमा चाहिँ केही खटपट भयो कि अथवा उनीहरूको मायामा चाहिँ कोही तगारो बन्यो कि होइन, देखिन्छ तगारो बनेकै देखिन्छ। तर उनी एटिएमबाट पैसा झिक्ने बित्तिकै, केटाले झिक्न जाने बित्तिकै उनी हतार लिएर एकदमै आत्तिएर चाहिँ उनी कहीँ बाटोतिर लम्किरहेकी थिइन् होइन। त्यो तपाईँलाई के लाग्छ, तिनी एक्कासी आवेशमा केही तिनलाई केही भएको थियो कि होइन, त्यो बेलामा चाहिँ प्रेमीले केही भने कि के जस्तो लाग्छ हजुरको विचारमा चाहिँ? यस्तो हुन्छ, आफ्नो दिन छोटिएको छ भने, मर्ने दिन आएको छ भने आफ्नो मनस्थितिले पनि सही वा गलत के भन्ने कुरा छुट्याउन सक्दैन। मान्छे आत्तिएको हुन्छ, त्यस अवस्थामा सब कुराहरू मैले गरेका ठिक हुन् भन्ने हुन्छ। गल्ती कुरा गरे पनि त्यो गल्तीलाई लुकाएर आफू चाहिँ बच्ने प्रयास गरिन्छ। त्यो समय भनेको उहाँको राम्रो समय पक्कै होइन। त्यस कारणले गर्दा के भयो भन्दाखेरि जे मैले गरेँ ठिक गरेँ भन्ने कुरा, गलत कुरा गर्दा गर्दै पनि ठिक गरेँ भन्ने मनस्थिति दिने हो, त्यो एउटा बिग्रेको दिन दशाको परिणाम हो। त्योभन्दा अर्थको हामी ज्योतिषले भन्ने ठाउँहरू केही पनि हुँदैन। अहिलेको प्रेम कोसँग हुने, को कतिवटासँग हुने, केसँग हुने भन्ने कुरा यो अहिलेको समयका विकृति हुन्। यो विकृति हुने यसरी के भनेदेखि मान्छेको जीवनी चल्दैन हो, बर्बादमा जाने हो। त्यस कारणले गर्दा त प्रेम गर्दा पनि आफ्नो अलिकति के भने समानता भएको व्यक्ति होइन, शिक्षा पनि मिलोस्, जात पनि मिलोस्, सबै कुराहरू मिलोस् भनेर यसरी लिइन्छ। अब के हुन्छ भने अहिलेको समयमा जातका कुरा गर्ने हुँदैन भनिन्छ, तर त्यही कुराहरू भनेको एउटा जात र विजातको हिसाबमा जुन एउटा विवाहको कुराहरू आउँछ, दुर्घटना त्यस्तै त्यस्तैमा भएका छन्। त्यस कारणले गर्दा त्यो पनि एउटा कारण हो। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा मान्छेले छिट्टो कोही व्यक्ति भेट्दैमा, फेसबुकमा भेट्दैमा, कहीँ भेट्दैमा, उसको राम्रो परिचय नलिकन, उसको वास्तविकता नबुझिकन छिटै छिटै प्रेमको नजिक पर्न खोज्दाखेरि यो दुर्घटना हुने परिस्थिति र अनि भविष्यमा नराम्रो हुने परिस्थिति हो। यो के भने त्यो उमेरले त्यो बुझ्दैन पनि। उसले भनेको के छ भने नजिक हुन मात्र जान्दछ, त्यो थाहा पाएको पनि हुँदैन। तर के भनेदेखि कुन दशा छ भनेर थाहा पाउँदैनन्। पहिले सुरुमा के छ भने कस्तो दशा छ, के छ भन्ने कुरा एकचोटि ज्योतिषी, राम्रो ज्योतिषीसँग हेराएर अनि अगाडि बढ्दा चाहिँ राम्रो। किनभनेदेखि विवाह गर्नु भनेको एउटा ठुलो कुरा हो है, कसैसँग सम्बन्ध राख्नु भनेको पनि ठुलो कुरा हुन्छ। किनभने राखिसकेको सम्बन्ध लङ लास्टिङ भनेको पछिसम्म हुन्छ हुँदैन भन्ने कुरा जान्नको लागि ज्योतिषीसँग गएर सल्लाह लिए राम्रो। तर के भने जे कुरा दुर्घटना हुनु छ त्यहाँ त्यो विवेक त्यहाँ पुग्दैन। मान्छेले जे गरे ठिकै गरे भन्ने हुन्छ, र कहिलेकाहीँ भनेको मान्छेलाई नराम्रो दिन दशा आएको छ भने ठिक र बेठिक छुट्टिन पनि सक्दैन। मन आतेस भएको हुन्छ, पीडित भएको हुन्छ। त्यस कारणले गर्दा यस्ता दुर्घटनाहरू अहिलेको समयको यो विकृति परिस्थिति हो, र एउटा पापग्रहको प्रभाव पनि हो। दिन दशा बिग्रिँदा यस्ता कुराहरू हुन्छन्। त्यसो भए तिनी हराएकी बिना चाहिँ भेटिने कुनै चान्स छैन है उसो भए? यस्तो हुन्छ, अब त्यसको लागि के हुन्छ भने जो मान्छे हरायो भनिसकेपछि अब सम्बन्धित व्यक्तिको कुण्डली डिटेलमा बुझ्न पाउँदाखेरि त त्यो अलिकति बताउन सहज पनि हुन्थ्यो। त्यस कारणले गर्दा सम्भावित कुराहरू देख्दाखेरि त्यो राम्रो समयमा भएको छैन, पक्कै पनि त्यो अशुभ ग्रह दशाको प्रभाव छ। त्यस्तो बेलामा भनेको राम्रो कुरा पाउनका निमित्त भनेको चाहिँ सम्बन्धित व्यक्तिको एकचोटि उहाँको आफन्तहरूले कुण्डली उपलब्ध गराइदिनु भयो भने, चिना समय उपलब्ध गराइदिनु भयो भने बाँकी बोलौँला। नभएदेखि यस्ता दुर्घटना चाहिँ कसरी हुन्छन् भन्ने कुराको चाहिँ यो ज्योतिषको कारण भनेको चाहिँ यो हो। तर भनेको छ कि हाम फालेरै मरिन्दे भन्ने कुरा पनि आइरहेको छ होइन। मान्छे कि अतार लिएर हुन्छ नि, कस्तो बेलामा चाहिँ मान्छेहरू एकदमै आवेशमा आउँछन् होइन, जस्तै बिना पनि आवेशमा आइन होला होइन उनी, अथवा हाम फालिने होला होइन, सम्भावनाको कुरा चाहिँ
हुनसक्ने कुरा चाहिँ होइन, उनी कस्ता बेलामा चाहिँ हाम्रो दिमागहरू चाहिँ एकदमै आवेशमा आउने गर्छ, तपाईँको विचारमा के लाग्छ? हाम्रो के हुन्छ भने जब मान्छेको अल्पायु योग हुन्छ, अल्पायु भनेको छिटो मर्नुपर्ने योग हुन्छ, त्यसका ग्रहका कारणहरू हुन्छन्, अनि जुन दिन मान्छे बाहिर निक्लिन्छ त्यो निक्लेको सायद एउटा दुर्भाग्यको लागि है मृत्युकोसँग संयोग हुने खालको समय निक्लिरहेको हुन्छ। यो कुनै पनि दुर्घटना हुनको लागि सबै परिस्थितिहरू भनेको त्यस्तै नराम्रो नराम्रो हुँदै अगाडि बढेको हुन्छ, नराम्रो परिणाम हुनको लागि नै त्यो मन व्यवहार दिन दशा समय बुद्धि विवेक सबै त्यही हिसाबमा जाने हो। त्यस्तो त्यही त अब कुनै पनि कुराहरू हुनको लागि भनेको सम्भावित नराम्रो समयमा नराम्रो हुने हो, राम्रो समयमा राम्रै कुरा भइरहेको हुन्छ। त्यसैले त भनेको कसैले पनि आफ्नो राम्रो नराम्रो समय हेराउनको लागि भनेको चाहिँ अलिकति आफ्नो भाग्य भविष्य जानेर अगाडि बढे राम्रो। तर कुनै पनि कुरा के हुन्छ भने मान्छेको आयु अल्पायु भएका मान्छेलाई जति जे भने तापनि जसो भने तापनि अलिकति मन चाहिँ एकोरो भइसकेको हुन्छ, किनभने त्यतातर्फ मन एकोरिएर त्यो दुर्घटनामा पुग्दै गरेको हुन्छ। र पनि के हुन्छ भने आफन्त व्यक्तिहरूले चाहिँ त्यो बाट त्यो कसैसँग भएको एउटा कुनै सम्बन्ध होस्, कुनै उसको तनाव होस्, आफन्त व्यक्तिले विचार गरेर ज्योतिषीहरूको सल्लाह बमोजिममा व्यक्तिले अगाडि बढ्दा भने चाहिँ दुर्घटना टर्न सक्ने सम्भावना हुन्छ। उहाँ चाहिँ जुन केटा छ नि प्रवेश भन्ने होइन, उहाँले चाहिँ केही पनि बोल्नु भएको छैन क्या, होइन प्रहरीले पनि चाहिँ मुख खोल्न नदिनु भएको हो कि खासमा होइन, उहाँले केही शब्द बोल्नु पर्थ्यो बोल्नु दिनु भइरहेको छैन क्या, के लाग्छ हजुरलाई चाहिँ? यसो हुन्छ अब यो मैले भने त यो केही कुराहरू भनेको रहस्यमा रहने कुरा भनेको जस्तो मैले तपाईँलाई बारम्बार भने होइन, राहुको वा सङ्कटको सम्भावित समयमा कुनै पनि कुराहरू भनेको भएका दुर्घटनाहरू रहस्यमै बसिरहन्छन्, अलि लामो समय रहस्यमा बस्छन्, सधैँ त त्यो बस्दैन, त्यो केही समय भनेको चाहिँ मान्छे के होला भन्ने तर्क वितर्क चाहिँ भइरहन्छ, शङ्का आशङ्का भइरहन्छ। त्यो परिस्थिति मैले तपाईँलाई भनिहालेँ, यो राहु सङ्कटको सम्भावित समय हो त्यो। ठिक छ गुरु, हामीलाई केही बोल्ने अथवा केही आफ्ना मनका कुराहरू चाहिँ होइन हामीसँग हात चाहिँ पोख्नु भयो होइन, समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। हजुर यहाँको यहाँलाई पनि धन्यवाद, र यहीँ जो जो व्यक्तिहरूले सुनिरहनु भएको छ अब यो ज्योतिषी पाटोमा भनेको तपाईँहरूको आफ्नो भाग्य कर्म ग्रह आफ्नो राम्रो नराम्रो समयहरू पनि बेला बेलामा हेर्नुहोला, जस्तो डक्टरले पनि कहिलेकाहीँ शरीरको चेकअप गर्दै गर्नु चाहिँ भन्छ स्वास्थ्यमा बाधा परेको कुरा थाहा पाउनको लागि, त्यस्तै नराम्रो कुरा हुने कि राम्रो समय आउँदैछ त्यो तपाईँलाई थाहा नहुनसक्छ, त्यो कुरा भनेको ज्योतिषीहरूले बताइदिने कुरा हो। र जे कुराहरू बताइन्छ अब कोही व्यक्ति आउनुभयो खुसी पारेर मात्र पठाउने पनि ठाउँ हुँदैन, सबैलाई निराश पारेर पठाउने ठाउँ पनि हुँदैन, राम्रो पनि जसको पनि राम्रो हुन्छ वा नराम्रो हुन्छ, ती कुराहरू भनेको आफ्नो जानकारीमा लिनुहोला र आफ्नो जीवनलाई एउटा अप्ठ्यारोबाट बस्नुहोस् र राम्रो छ भने अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु। हस् धन्यवाद।